नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कांग्रेसको 15औं महाधिवेशनको विषय यतिखेर मुलुकको मूल राजनीतिमा चर्चाको विषय बनेको छ र कांग्रेसको महाधिवेशन पछाडिको नेतृत्वले नै मुलुकको मूल राजनीतिमा पनि विशेष स्थान राख्छ र मुलुकको अहिलेको परिस्थितिमा कांग्रेस महाधिवेशन को विश्लेषण टीका टिप्पण हुनु स्वाभाविक पनि हो। तर विशेष महाधिवेशनको चर्चा, नियमित महाधिवेशनको प्रयास र कांग्रेसभित्रको जुन खालको अहिले जटिल अवस्था देखिएको छ, नेपाली कांग्रेस फुट्न पनि सक्छ भन्ने खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। कांग्रेसमा संस्थापन पक्ष र महामन्त्री द्वय पक्षले यतिखेर बुद्धिजीवीहरूसँग र ज्ञाताहरूसँग छलफल पनि गरिरहेका छन् र विशेष महाधिवेशनको यदि जसरी महामन्त्री द्वयले आह्वान गरेका छन् संस्थापन पक्षले अपनत्व लिएन भने त्यसको औचित्य के हुन्छ र त्यो महाधिवेशन भेला मात्रै हुन्छ भनेर पनि अर्का थरी मान्छेले टिप्पणी गरेका छन्। फागुन 21 को निर्वाचनको विषय अर्को चर्चाको विषय छ र फागुन 21 को निर्वाचनसँगै संविधान संशोधनका कुरा पनि आएका छन्। त्यसभन्दा अगाडि संसद पुनर्स्थापनाको विषय अदालती प्रक्रियामा छ। त्यसकारण अदालती प्रक्रियामा रहेको यो विषयले के निर्णय र आदेश आउला अदालतबाट, त्यसपछि पनि के होला भन्ने विषय पनि अझै आशंका छ र विशेष गरी कांग्रेस र एमाले निर्वाचनमा संशय व्यक्त गरेका छन् भने नयाँ एकातिर उनीहरू निर्वाचनको पक्षमा उभिएका छन् भने पुरानाहरू अझै पनि सरपक्षीय सरकारको पनि विचार राखिरहेका छन्। संविधान संशोधनको विषय जेएनजी समूहहरू मध्येबाट केही विषयहरू उठान गरेका छन् र संविधान संशोधन गरेर निर्वाचनमा जानुपर्ने सरकारले धोका दियो भनेर पनि उनीहरूले आक्रोश पोखिरहेका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीमा जेएनजी विद्रोह समूहभित्र पनि फरक मत दिइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुन्छ? ठिकै चलिरहेछ। अब यो नेपाली कांग्रेसको यो महाधिवेशनको मितिको विषय यतिखेर मुलुकको मूल राजनीतिमा पनि चर्चाको विषय छ, किनकि कांग्रेस नेतृत्व कस्तो आउँछ त्यसपछि मुलुकको राजनीति त्यही वेमा जान्छ भनेर भनिन्छ पनि, किनकि कांग्रेस प्रजातान्त्रिक र प्रजातन्त्र लोकतन्त्र विश्वास गर्ने सबैभन्दा ठुलो दल छ। कांग्रेसको यो महाधिवेशनको विषय यति पेचिलो भयो कि कांग्रेस फुट्छसम्म भनेर मान्छेले आकलन गर्न थालिसके र एक थरी मान्छेहरूले अलिक बढी नै विश्लेषण गर्ने मान्छेहरूले चाहिँ त्यो खालको रोड म्याप काहीँ बनिसकेको छ भनेर पनि भन्न थालेका छन्। विशेष महाधिवेशनको औचित्य र आवश्यकता तपाईँ के देख्नुहुन्छ? म छलफल यहाँबाट सुरु गर्छु, किनकि विधान सम्मत कति न्यायोचित हुन्छ यो पनि जोड्छु, त्यसपछि म खास विषयमा प्रवेश गर्छु। धन्यवाद सुनिलजी। तपाईँले यो मौका मलाई दिनुभएकोमा म आभार व्यक्त पनि गर्न चाहन्छु। विशेष महाधिवेशनको एजेन्डाहरूले जे कुरा उठाउन खोज्यो त्यो एजेन्डाहरूलाई अलिकति प्यासेन्समा र अलिकति एउटा खालको सन्दर्भमा त्यसलाई कोइन गरेको भए अझ सुन्दरता आउँथ्यो भन्ने मेरो दृष्टिकोण छ। विशेष महाधिवेशन अहिले यहाँ के कहाँनिर गएर कांग्रेसको एउटा चाहिँ अड्को परेको भन्ने कि गाँठो परिराखेको देख्छु मैले भन्नुलाई भने अल अफ सटेन चाहिँ पार्लियामेन्ट चाहिँ डिजल भयो जेएनजी आन्दोलनको भदौ 23 र 24 को सन्दर्भमा। पार्लियामेन्ट डिजल भइसकेपछि एकैचोटि चाहिँ फागुन 21 लाई निर्वाचन घोषणा गरियो। त्यो फागुन 21 मा पनि निर्वाचन हुनुपर्छ, त्योभन्दा अगाडि चाहिँ कांग्रेसको महाधिवेशन पनि हुनुपर्छ भन्ने खालका कुरा चाहिँ एकैचोटि चाहिँ एक खाले भन्यो भने त्यो वर्षे जस्तो भयो कि त्यो त्यसबाट चाहिँ फेरि दुईटै तर्से जस्तो लाग्यो मलाई हैन। टेक्निकली कुरा के थियो भने नेपाली कांग्रेसको कस्तो भयो भन्दाखेरि गएको वर्षको त्यो हाँडी घोप्टे पानी आयो नि, हो त्यस्तै अहिले कांग्रेसलाई छाक्कै त्यस्तै पर्यो त्यसबाट तर्से। र टेक्निकली कुरा के थियो भने वास्तवमा अब संविधानको जुन खालको कम्पोजिसन थियो त्यो अनुसार चाहिँ पार्लियामेन्ट विघटन गरिने काम भयो र त्यो चाहिँ वास्तवमा मैले नेचुरल मानेको थिएन र संविधानले चाहिँ अब चुनावको डिक्लेरेसन गर्न सक्थेन यो खालको सरकारले भन्ने लाग्थ्यो मलाई। तर भयो
त्यसमा अब धेरै बहसमा नजाउँ, चुनावमा गएको छ र त्यही चुनावभित्र चाहिँ नेपाली काङ्ग्रेसले महाधिवेशन नियमित महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ भनेको हुनाले निर्वाचन पनि फागुनभित्र र महाधिवेशन पनि फागुनभित्र गर्ने भन्ने कुरा चाहिँ नेचुरल कोर्सभित्र चाहिँ त्यो त्यति एडजस्टमेन्ट देखिएन। मलाई लागेको त्यहाँबाट यो सुरुवात भयो भन्ने बुझाइ छ मेरो। त्यो चाहिँ समयको तालिका तालिकालाई पनि यसो थियो, नेतृत्वको प्रेसर, त्यो काङ्ग्रेसको भनौँ न एउटा सङ्गठनको चाहिँ संरचनाहरूमा जुन खालको चाहिँ व्यवस्थापन छ त्यसले अलिकति समय चाहिँ डिमान्ड बढी गर्छ। र हाम्रो बुझाइ कस्तो भइसकेको छ आजकल भने होइन, कम्युनिस्टहरूले त गरे हामीले किन गर्न सक्दैनौँ भनेर बुझ्छौँ। हामी कम्युनिस्टहरू जस्तो हुन खोज्छौँ, त्यो चाहिँ हामीले त्यस्तो उनीहरूबाट सिक्नु पर्दैन, हामीले उनीहरूलाई सिकाउनेतर्फ हामी चाहिँ लाग्नुपर्छ होइन। हामीहरू उनीहरूबाट सिक्न खोजिराखेका छौँ। त्यो वामपन्थीहरूले गर्ने महाधिवेशन र नेतृत्व चयनका विषयमा चाहिँ कङ्ग्रेसले वामपन्थीहरूबाट सिक्ने होइन कि सिकाउने हो, उनीहरूलाई चाहिँ डेमोक्रेटिक प्रोसेस सिकाउने हो, कल्चरमा ढाल्ने हो। त्यो चाहिँ एउटा रिदम बनाउनुपर्छ र एउटा यस्तो खालको नीति र बहसमा उनीहरूलाई यसरी चाहिँ तपाईँको हामीले अगाडि बढाउनुपर्छ कि विचारमा हामीहरूको फरक हुनसक्छ, तर विचारको फरक भए पनि परिणाममा हाम्रो सामूहिकता र चाहिँ एकाकार गरेर हामी अगाडि बढ्न सक्छौँ भने एउटा डेमोक्रेटिक प्रोसेसले निकाल्नुपर्ने त्यो प्रोसेसै हो जसले चाहिँ एउटा खालको रिजल्ट निकाल्छ। त्यो प्रोसेसलाई थोरै टाइम बढी लाग्छ, कम्युनिस्टहरूको भन्दा डेमोक्रेटहरूको चाहिँ यो प्रोसेसहरूमा अलिकति टाइम बढी लिन्छ। त्यो कल्चरली पनि लिन्छ, उनीहरूले त्यो इन्भाइरोमेन्ट पनि खोज्छ। त्यसले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ नियमित महाधिवेशन गरिने अवस्था चाहिँ थिएन फागुनभित्र नै। यदि फागुनभित्र गर्नुपर्ने अवस्था थियो भनेदेखि चाहिँ हामीले भदौभन्दा अगाडि पनि धेरै काम गर्नु सक्नु पर्थ्यो। त्यसले गर्दा कहीँ न कहीँ प्याचअप के भयो भन्दाखेरि होइन, नेक्स्ट इयर चाहिँ अर्को वर्ष चाहिँ मात्रै नियमित महाधिवेशन हुन्छ भन्ने सायद मानसिकतामा चाहिँ नेपाली काङ्ग्रेस चाहिँको केन्द्रीय कार्य समिति बसेको थियो होला। त्यो उहाँहरूको आफ्नो विधानले त्यति ल्याटिच्युड दिएको हुनाले उहाँले सोच्नुभयो होला, त्यसलाई पनि अन्यथा भन्नु भएन। त्यो बिचमा चाहिँ विशेष महाधिवेशनबाट चाहिँ बृहत्तर छलफल गर्छु भन्ने कुरा चाहिँ जायजै थियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो जायजै थियो लाग्छ, तर के थियो भने त्यसले निर्वाचन गरेर अर्को नेतृत्व परिवर्तन गर्छु भन्ने कुरामा चाहिँ निर्वाचनका एजेन्डा नल्याएको भए हुन्थ्यो। निर्वाचनको एजेन्डा नलिएर आएर नीति संरचना कानुन स्ट्रक्चरमा र विधानमा र अब हामीले चाहिँ नेक्स्ट पार्टीको चाहिँ के भन्दाखेरिमा चाहिँ हाम्रा प्रमुख प्रधान नीतिहरू के हुन्छन् त र डेमोक्रेसीको चाहिँ लागि हामीले के कस्तो किसिमको बाटो लिनुपर्छ, जसको लागि सङ्गठन कस्तो चाहिन्छ, नेतृत्व कस्तो चाहिन्छ, त्यसमा बहस गर्नु पर्थ्यो। र त्यसले चाहिँ अनि पार्टीलाई एउटा सुझाव दिनु पर्थ्यो। विधान महाधिवेशन नीति महाधिवेशन भन्दा पनि विशेष महाधिवेशन, नीतिमा छलफल गर्ने विशेष महाधिवेशन त्यो लेभलमा चाहिँ यसलाई राख्न सक्नु भएको भएर अझै पनि त्यो लेभलमा राख्नुभयो भने बेटर हुन्छ भन्ने लाग्छ। भनेपछि यो विशेष महाधिवेशनलाई चाहिँ नीति महाधिवेशनको रूपमा रूपान्तरण गर्न सकिन्छ। नीति अथवा स्ट्रक्चर संरचनामा, पार्टीको संरचनामा पार्टीका प्रधान चाहिँ भनौँ न मुद्दाहरू के बनाउने, संविधान संशोधनको एजेन्डा के बनाउने, हामी चाहिँ भनौँ न अब नेक्स्ट चाहिँ फेजमा चाहिँ कसरी चाहिँ जाने होइन, हाम्रो भू राजनीति अवस्था चाहिँ कहाँनेरि छ, हाम्रो चाहिँ भनौँ न प्राइभेट सेक्टरको चाहिँ भनौँ न एउटा खालको तपाईँको चाहिँ अहिले किन नेपालमा लगानी भइरहेको छैन, पैसा ब्याङ्कमा थुप्रिनु छ लगानी भएको छैन, यसको निदान चाहिँ अरूले खोज्ने होइन क्या। लगानीको मानसिकता त सकिएको अवस्था छ, त्यही त त्यो सकिएको अवस्था छ, मान्छे इन्सेक्योर फिल गरेको छ होइन। आम नागरिक हुन् या व्यवसायी हुन्, व्यवसायीकोहरूको हेर्नुहोस् अब आम नागरिक पनि यहाँ देशमा केही पनि अब रोजगारी पाएको छैन भनेर चाहिँ फ्रस्ट्रेसनमा गएको छ होइन। उद्यमीहरूले चाहिँ अब आफूलाई इन्सेक्योर फिल गरेको छ होइन। त्यस्तो अवस्थालाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ लगानी मैत्री बनाउने, डिप्रेसनमा गएको समाजलाई त उठाउनु पर्यो नि त। अब त्यसो भए हो त्यो खालको लेभलमा बहस हुनु पर्थ्यो र अनि नेक्स्ट संविधान संशोधनको मुद्दाहरू के हुनुपर्छ, यसमा चाहिँ विशेष महाधिवेशनलाई केन्द्रीकृत गरेर यो विशेष महाधिवेशन चाहिँ मक्सिरमै सकेको भए राम्रो हो। अर्को फेरि सुशासन र भ्रष्टाचारको विषय 23 र 24 गतेको विद्रोहको प्राथमिकता त्यो पनि बहसको रूपमा ल्याउन सकिन्छ। जेनजीले उठाउनु भएको विषयहरू थियो, जेनजीले उठाएको विषयहरू पनि छन्।
त्यो जेनजीले उठाएका विषयहरूलाई एड्रेस गर्ने भनेको युवाहरूको प्यासेन्सलाई चाहिँ हामीले कसरी बढाउने, उनीहरूको आशा कसरी जगाउने, होइन, उनीहरूलाई नेपालभित्र चाहिँ कसरी चाहिँ हामीले राख्ने, रमाउने गरेर राख्ने है, फेरि त्यो वातावरण कसरी बनाउन सकिन्छ भनेर सोच्नु पर्थ्यो। त्यसमा प्राइभेट सेक्टरलाई नै त्यतिखेर हामीले फ्रेन्डली बनाउनुपर्छ। त्यो चाहिँ कुरामा चाहिँ हाम्रो भनौँ न बहस जरुरी थियो। अहिले नेसनल लेभलको बहस छ, काङ्ग्रेस पार्टीको मात्रै भन्दिनँ म। पोलिटिकल पार्टी हुँ भन्नेहरूले, पोलिटिकल पार्टी भन्नेहरूले चाहे नयाँ हुन् या पुराना हुन्, उनीहरूले नेपालमा अहिले अरू धेरै कुराहरू छन् चाहिँ मूलभूत 3-4वटा विषयहरूमा। पहिलो कुरो चाहिँ नेपालमा भनौँ न अब यो चाहिँ पोलिटिकल चाहिँ सिस्टमलाई कसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ इस्टाब्लिसमा लैजान सकिन्छ। त्यो इस्टाब्लिसमेन्ट जाने भनेको अर्थतन्त्रलाई मजबुत बनाउनु नगराइकन जस्तोसुकै संरचना ल्याउनु भयो भने पनि त्यो इस्टाब्लिसमेन्ट जाँदैन। त्यो भनेको यदि प्राइभेट सेक्टरलाई तपाईँले इकोनोमीलाई राम्रो बनाउनु भयो भने प्राइभेट सेक्टरलाई चाहिँ यति फ्रेन्डली बनाउनुहोस्, यति ल्यान्डिङ चाहिँ भनौँ न अब तपाईँको बाहिरको चाहिँ इन्भेस्टमेन्ट पनि भित्राउने हो कि, र उनीहरूलाई यति सेक्योर्ड बनाउनु पर्छ। हो फेरि यसको सेक्योर बनाउनु पर्छ भने उनीहरूले गरेको अनियमिततालाई सहनुपर्छ भने होइन। त्यो त राज्यको कानुनले यसलाई त्यसको मेकानिजमले अनियमितताहरूलाई रोक्ने मेकानिजम हुन्छ, प्रावधानले के गर्ने त्यो त गर्नु पर्यो। तर अनि तिनीहरूलाई तर्साउने गरेर गरिया छ नि, त्यो चाहिँ गलत छ। र त्यसले गर्दा नेपालको अर्थतन्त्र निजी सेक्टरको चाहिँ असुरक्षा, इन्सेक्युरिटी जुन खालको फिलिङ छ, र नेपालमा अर्थतन्त्रलाई कसरी चाहिँ मजबुत बनाउन सकिन्छ, यो प्राइभेट सेक्टरलेको मनोबल कसरी बढाउन सकिन्छ भन्ने कुरामा राजनैतिक प्रमुख मुद्दा हो अहिले। पहिलो म भन्छु यो वातावरण आर्थिक समृद्धि पहिलो मुद्दा, जेएनजीको पनि पहिलो मुद्दा हो, पहिलो मुद्दा। सुशासन र आर्थिक दोस्रो चाहिँ के थियो अनि भन्नुलाई भने नेपालको भू राजनैतिक, म त्यसमा आउँछु, त्यसलाई म छुट्टै पाठमा राखेको छु। त्यसभन्दा अगाडि यो इस्यु मात्रै भन्छु। त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ के छ भने कल्चरल सेटअपहरूमा धेरै डिस्टर्बेन्सहरू नहोस् भन्नु पनि पर्छ। हामीले हाम्रा परम्परागत तौर तरिकाहरू, मान्यता मूल्यहरूमा धेरै चलाउनु हुँदैन। हाम्रो सांस्कृतिक भू राजनीतिको बारेमा पनि हामी गहिरो चाहिँ छलफल गर्नु पर्थ्यो। र जेनजीहरूलाई कसरी नेपालमा चाहिँ हामीले रमाउने गरेर राख्ने, त्यसका प्लानिङहरू हुनु पर्थ्यो। यो हरेक पार्टीको मुद्दा हो। त्यसमा पनि मलाई लागेको त के भने नेपाली काङ्ग्रेस नेपालको डेमोक्रेसीको लागि मात्रै होइन, नेपालका हरेक इस्युमा, पोलिटिकल इस्युहरूको प्रधान खेलाडी हो, प्रधान स्टेक होल्डर हो नेपाली काङ्ग्रेस। उनले आफ्नो प्रधानता गुमाउनु हुन्थेन, आज मैले गुमाएको देखिरहेका छु। उनले पुनर्स्थापित गर्छ गर्दैन मलाई त्यसमा चिन्ता छ। किनभने काङ्ग्रेसको मूल मर्म नै गुमिरहेछ। अर्को कुरो के भन्छ भने नेपालमा यति चाहिँ एउटा कल्चरली यति एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ पोलिटिकली रूपमा चाहिँ एउटा इस्टाब्लिस गरेको पोलिटिकल पार्टीलाई हामीले छर्बलिन दियौँ भने नेक्स्ट पोलिटिकल पार्टी यो टाइमसम्मको म्याचुरिटीमा आइपुग्नलाई कति टाइम लाग्ला, त्यसले समाजले पाउन सक्ने कुरा के होला। र पोलिटिकल एजेन्डा नलिएका मान्छेहरू, राजनीति विचार नलिएका पार्टीहरू छन् क्या अहिले। तपाईँ नयाँ पार्टीहरूको राजनीति विचारका बारेमा, अर्थतन्त्रका बारेमा, होइन, परराष्ट्र नीतिका बारेमा, त्यसलाई म परराष्ट्र नीति भन्दा पनि भू राजनीतिका बारेमा भन्छु म, यो बारेमा एउटा क्लियर म्यान्डेट लिएर क्लियर एउटा विचार र चाहिँ दृष्टिकोण राखेर मैले आइरहेको देखाएको छैन। तपाईँ त्यसो भन्नुहुन्छ वरिष्ठ अधिवक्ताज्यू, यही कुर्सीमा मैले 50 जना नयाँ अनुहारसँग बहस गरी सबभन्दा स्पष्ट खाका हामीभन्दा बाहेक अरूसँग छैन। ठिक छ, उहाँहरूले डिबेटमा ल्याए हुन्छ। अर्थनीति, राजनीति, अर्थनीति, भू राजनीति, परराष्ट्र नीति, उहाँहरूले यसो छ, त्यसलाई चाहिँ उहाँहरूले दस्तावेजमा हामी अब्बल छौँ। होइन, मैले त पढ्न पाएको छैन, मैले पढ्न पाएको छैन, म पढ्न लालची छु, होइन। नयाँ पार्टीले त्यस्तो अवसर चाहिँ लिन सक्नुहुन्छ भने हामीले त्यसलाई वेलकम पनि गर्दा हुन्छ। तर उहाँहरूले त्यो कुरा जनताको लेभलमा डिबेटमा लानुपर्छ र त्यो उहाँको कमिटमेन्ट देखिनुपर्छ। त्यो कमिटमेन्ट चाहिँ हामी यसो गर्छौँ भने जनतासँग कमिटमेन्ट नगर्ने, त्यसरी पोलिटिकल चाहिँ के छ राजनीतिक प्रतिबद्धता पनि देखिनुपर्छ। म त्यसभन्दा अगाडि जसरी महामन्त्री द्वयले विशेष महाधिवेशनको आह्वान गर्नुभयो, तपाईँ काङ्ग्रेस विधान बुझेको मान्छे पनि यो कतिको काङ्ग्रेस विधान सम्मत छ? होइन, यसो छ, मलाई त के लाग्यो,
मलाई के छ भने यो विशेष महाधिवेशन बोलाउने प्रावधान चाहिँ नेपाली काङ्ग्रेसको विधानको एउटा प्रावधान व्यवस्था नै हो हैन। तर त्यसलाई जे विषयमा पनि जस्तो विषयको नै लिएर बोलाइन्छ भन्ने चाहिँ होइन। मुलुक विषम परिस्थितिमा छैन। त्यही त त्यसले गर्दाखेरिमा उहाँहरूले पोलिटिकल डिबेटमा चाहिँ बोलाउन मिल्छ है। राजनीतिक बहसको लागि राजनीतिक विचारका दृष्टिकोणबाट बोलाउन मिल्छ। र त्यसबाट संस्थापन भनिएको भनौँ न अर्को समूहले त्यसलाई धेरै भनौँ न त्यसबाट चाहिँ तर्सिरहनु जरुरी पनि छैन। तर पार्टी नेतृत्वको तर म के भन्छु भने नि उहाँहरूले राख्दा एजेन्डा के राख्नुभयो भने नेतृत्व परिवर्तन र नेपाली काङ्ग्रेसको कार्यसमितिको केन्द्रीय कार्यसमितिको निर्वाचन भन्ने कुरालाई नउठाउनु भएको हुन्थ्यो। नउठाउनु भएको भए त्यो यसरी चाहिँ त्यो विषयलाई चाहिँ एउटा मेन विषय हो भने जस्तो गरेर नल्याउनु भएको भए जस्तै मैले त अझ बोल्दा के भनेको छु भने सुनिलजी ठिक हो नेतृत्व परिवर्तन गरेर जाँदा राम्रै हुन्छ होइन। तर एउटाले नेतृत्वले म एक्जिट गर्छु भनेको छ भने उहाँलाई अनरेबल एक्जिट पनि दिनुपर्छ। जसले एक्जिट लिन्छु भन्नुभएको छ उहाँलाई अनरेबल एक्जिट दिनुपर्छ होइन। त्यो स्वभावतः प्रक्रियाबाट अब तेस्रो कार्यकालका लागि दिनुपर्छ। कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले प्रतिस्पर्धा गर्ने ठाउँ पनि छैन। उहाँले चाहिँ म एक्जिट लिन्छु भन्नुभएको छ भने उहाँलाई अनरेबल एक्जिट दिनुपर्छ होइन। दोस्रो कुरा के थियो भन्नुलाई भनेदेखि चाहिँ यो विषयलाई उहाँहरूले चाहिँ के छ भन्दाखेरि निर्वाचनको विषय नउठाउँदाखेरिमा केन्द्रीय कार्यसमितिले उहाँहरूले लिएर आएको विषयमा पनि ल यति विषयमा चाहिँ हामीले विशेष महाधिवेशन छलफल गर्न मिल्छ भनेर त्यो एजेन्डालाई चाहिँ उहाँहरूले यति मात्र एक्नोलेज गर्यो है केन्द्रीय कार्यसमितिले भनेको भए नि हुन्थ्यो। उताको केन्द्रीय समितिले चाहिँ त्यो पनि भने भए हुन्थ्यो। त्यसलाई यो कहीँ अलिअलि कस्तो लाग्छ भने नि यो कोअर्डिनेटिभ भनौँ न एउटा समन्वयात्मक चाहिँ नेतृत्व पनि आवश्यक हुन्छ कि। ठ्याक्कै कांग्रेसको विधानले चाहिँ के भन्छ होइन कांग्रेस विधानले त विशेष महाधिवेशन बोलाउने अधिकारलाई चाहिँ प्रत्याभूत गरेको छ। विगतमा प्र्याक्टिस छ बोलेको छ। तर त्यसले चाहिँ निर्वाचनको एजेन्डालाई एलाउ गर्दैन। मेरो बुझाइ यति हो। त्यसले खाली खाल्सा छ खाली खाल्सा छ खाली खाल्सा छ यदि होइन केन्द्रीय कार्यसमितिमा खाली खाल्सा छ कुनै पदमा खाली छ अथवा अविश्वासको प्रस्तावबाट चाहिँ कुनै पदलाई चाहिँ खाली गराइएको छ। सभापतिको पदलाई खाली गराइयो कुनै पदलाई खाली गराइयो किनभने त्यसलाई चाहिँ भनौँ जसरी निर्वाचित गरिएको छ त्यसलाई खाली गराउने प्रक्रिया पनि छ। त्यो प्रक्रियाबाट खाली गराइएको छ भने त्यो विशेष महाधिवेशन निर्वाचन गर्न सक्छ। तर विशेष महाधिवेशनले खाली गराएको छैन भने अविश्वासको प्रस्तावले खाली हुन्छ भन्छ। अनि विशेष महाधिवेशनले खाली नभएको पदमा फेरि निर्वाचन गर्छु भन्छ। यो चाहिँ तालमेल मिलेको छ जस्तो मलाई लागेन। पछि महामन्त्रीद्वयको आह्वान र विधानको तालमेल मिलिरहेको छैन त्यो निर्वाचनको सन्दर्भमा नेतृत्व चयनका सन्दर्भमा चाहिँ त्यसमा चाहिँ मैले जो विशेष महाधिवेशनको एजेन्डामा जुन कुरा उठाइएको छ त्यो उठाइएको एजेन्डा चाहिँ विशेष महाधिवेशनको एम्बिटभित्र तर महामन्त्रीद्वयको क्षेत्र अधिकारभित्र पर्छ भनेर उहाँहरूको के छ। क्षेत्राधिकार भन्नुभएको उहाँहरूले त अर्को कुरा होला। एजेन्डा चाहिँ उहाँहरूको क्षेत्राधिकारको होइन। एजेन्डा त त्यो विशेष महाधिवेशनले लिन सक्ने एजेन्डाको एम्बिट चाहिँ विधानकै विषय भयो। विधानमा चाहिँ के छ भने नियमित महाधिवेशनबाट निर्वाचन हुन्छ अनि र त्यस्तो निर्वाचित पदाधिकारीलाई हटाउने व्यवस्थाहरू अविश्वासको प्रस्तावहरू छन् अथवा चाहिँ कसैको राजीनामा हुनसक्छ कसैको मृत्यु हुनसक्छ कसैको अनुशासन कारबाही हुनसक्छ त्यसले खाली हुनसक्छ। त्यो खाली भएको पदमा ल विशेष महाधिवेशनबाट फेरि परिपूर्ति गरौँ भन्यो भने त्यसलाई कुनै अन्यथा भन्नु परेन। अब खाली भएको छैन भने विशेष महाधिवेशनले म नेतृत्वमा अर्कोलाई निर्वाचित ल्याउँछु भनेर भन्ने कुरो चाहिँ मैले चाहिँ त्यो त्यति व्यावहारिक रूपमा चाहिँ त्यो खाली नभएको पदमा फेरि नियुक्ति हुन्छ भन्दा हो उहाँले गरेको भए के हुन्छ। 28 गतेको विशेष महाधिवेशनले चाहिँ अहिले हामीले जे हुँदैन भनेको छौँ त्यही चाहिँ गर्न खोजिरहेको छ। त्यो चाहिँ उहाँहरूको त्यहाँसम्म पुग्नु न मैले चाहिँ त्यस्तो त्यति धेरै कुरामा उहाँहरूले चाहिँ नसोच्नु भयो होला भन्ने लाग्छ। मैले विश्वास गर्ने कुरा हो होइन। र नीतिमा मात्रै छलफल गर्छु भन्नुहुन्छ भने उहाँले त्यसले धेरै ठुलो आपत्ति पनि मान्न भएन। नीति होइन कि नेतृत्वमा चाहिँ छलफल हुँदैछ। नेतृत्वको छलफल पनि नेतृत्व यस्तो चाहिन्छ भन्न सक्नुहुन्छ। चयनको विषयमा छलफल चयनमा चाहिँ म चाहिँ अलिकति चाहिँ असहमत छु। चयन चाहिँ अलि म्याच्योर होइन कि चयनको कुरा चाहिँ अलि म्याच्योर होइन कि। अब मैले यहाँ सोधेँ
चयनको विषयमा प्रक्रिया सुरु भयो भने कङ्ग्रेस एउटै ढिक्का हुन्छ कि सङ्लो हुन्छ कि हुँदैन, त्यसलाई के मान्न सकिन्छ? चयनमा पुग्नु न होला भन्ने विश्वास गरौँ, त्यसको कल्पना अहिले गरिहालौँ र सुनिल। यदि त्यस्तो प्रक्रियामा महामन्त्री द्वय प्रवेश गर्नुभयो भने त्यसपछि कङ्ग्रेसको वैधानिकता, एकताको वैधानिकता रहन्छ कि रहँदैन? अनि एकता त त्यसै हुँदैन, दुईवटा चाहिँ प्यारालली दुईवटा चाहिँ त्यो होइन कार्यकारी दुईवटा कार्यकारी हुन थालेपछि दुईवटा भएपछि त त्यसले चाहिँ त्यो कुरा गर्दैन। अब कार्यसमितिको म्याद सकियो भन्ने कि नसकियो भन्ने होइन, यतातिर अस्ति चाहिँ कार्यसमितिकोहरूको सबैको म्याद चाहिँ जेठ मसान्तसँग थपेको छ होइन, त्यस कारण वैशाखमा अब त्यो बसेको छ। त्यसले सबै चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको निर्वाचन गर्ने हो कि होइन त? फेरि नेतृत्वको मात्रै निर्वाचन गर्ने हो त के होला? मलाई त्यस्तो धेरै त्यो निर्वाचनको कुरा चाहिँ उहाँहरूले उठाए पनि मलाई त्यो त्यति व्यवस्थित रूपमा निर्वाचनको कुरा चाहिँ उहाँहरूको एजेन्डा हो जस्तो चाहिँ मैले बुझेको छैन। त्यसले गर्दाखेरिमा हुन त उहाँहरूसँग मेरो 1-to-1मा पनि कुरा भएको छैन, नभएको कुरो हो होइन, त्यो लेभलमा होइन। तर मैले हेर्दाखेरिमा चाहिँ नेतृत्वको चाहिँ चयनकै विषय, कार्यसमितिकै निर्वाचनको विषय चाहिँ विशेष महाधिवेशनको एजेन्डामा, यतिखेरको विशेष महाधिवेशनको एजेन्डाभित्र मैले त्यो चाहिँ संविधान अनुसार, विधान अनुसार, कङ्ग्रेसको विधान अनुसार त्यो फिट एजेन्डा हो जस्तो मलाई लागेको छैन। त्यो भयो भने यति बुझ्नु पर्यो कि कङ्ग्रेस दुईटा भयो भनेर बुझ्दा हुन्छ। अब भयो हुँदैन भनौँ न, भयो मानौँ, हुँदैन भनौँ, आजको दिनसम्म मानौँ, किनकि पुस 27-28 गते आउन केही अझै एक हप्ता बाँकी नै छ होइन। त्यो महामन्त्री दुइटै म्याच्योर्ड हुनुहुन्छ, उहाँहरूले यत्रो भनौँ न काङ्ग्रेसको पार्टीमा चाहिँ महामन्त्रीको लेभलमा पुग्नु भएको छ, उहाँहरूले पनि त्यो प्यासेन्स पनि राख्नु होला, त्यो म्याच्युरिटी पनि राख्नुहुन्छ भन्नेमा विश्वास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो पार्टीलाई दुईवटा बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। हो होइन, पार्टीको चाहिँ भनौँ न नेतृत्वमा चाहिँ यस्तो यस्तो किसिमले परिवर्तन हुनुपर्छ, यस्तो नेतृत्व चाहिन्छ भनेर उहाँहरूले सुझाव दिन सक्नुहुन्छ। तर पूर्व पदाधिकारीहरूले गर्ने निर्णय हामीलाई स्वीकार्य छैन भन्नुभएको छ उहाँहरूले। पूर्व पदाधिकारीले गरेको निर्णय पूर्व पदाधिकारीको बैठक पनि बस्यो, कार्य सम्पादन समितिको बैठक पनि बस्यो होइन। यो हाम्रो क्षेत्र अधिकारभित्रको विषय हो, त्यस कारण हामीले आह्वान गर्ने हो। अबको फागुन 21 को निर्वाचनमा शेरबहादुर देउवाको अनुहार बोकेर निर्वाचनमा जान सकिँदैन, पात्रले यो पात्र भनेर मत माग्नुपर्छ, त्यसकारण पनि विशेष महाधिवेशनको औचित्य छ। उहाँले यसो छ, नेपाली काङ्ग्रेसको नयाँ अनुहार लिएर जानुपर्छ भन्ने कुरालाई चाहिँ हामीले आपत्ति नमानौँ, त्यो एउटा चाहिँ विचार हो होइन, त्यो एउटा विचार हो। अब जो पार्टीले चाहिँ म नेतृत्व चाहिँ म चाहिँ अर्को पटक नेपाली काङ्ग्रेसको अध्यक्षमा उठ्दिनँ भन्नुभएको छ, उहाँले अबको 5 वर्ष चाहिँ हाक्नुहुन्छ भनेर उहाँले चाहिँ आफैले पनि म उठ्दिनँ भनेपछि हाक्नु हुँदैन। तर उहाँ आफैले फेरि हो निर्वाचनमा अहिलेको सभापतिलाई नै लिएर जानुभन्दा नयाँ सभापतिको अनुहार पनि लिएर जाँदा राम्रो हुन्छ भन्नुलाई चाहिँ आपत्ति मान्नु हुँदैन। पछि महामन्त्री द्वयको यो तर्कमा चाहिँ के दम छ? आपत्ति मान्नु हुँदैन, आपत्ति मान्नु हुँदैन। तर यो कम्पोजिसन र यो प्रक्रियाले त्यो परिणाम चाहिँ दिन चाहिँ सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ टेक्निकल कुरा हो। कसरी मध्यमार्गी मार्ग के हुन सक्छ? किनकि यतिखेर शेखरहरू पनि मैले बोलेको पब्लिकली बोलेको दुईवटा कुरा थियो। ल भन्नुहोस् त। मैले पब्लिकली बोलेको थिएँ के भने तपाईँहरूले बुङ्सिरको मसान्तमा नेपाली काङ्ग्रेसको भनौँ न 4 वर्षको पदावधि सकिया थियो, त्यो 4 वर्षको पदावधिलाई नथप्नु भएको भए राम्रो हुन्छ र तपाईँहरूले एडक नेतृत्व र एडक चाहिँ एउटा समिति बनाउनु भएको भए राम्रो हुन्थ्यो। तपाईँको सुझाव? मेरो सुझाव थियो, कङ्ग्रेस जनलाई मेरो सुझाव थियो, यसलाई म्याथ थप्ने काम नगर्नुहोस्। त्यो पनि फेरि त्यो चाहिँ फेरि के थियो विशेष महाधिवेशनले पनि भन्न सक्थ्यो ल अब हाम्रो म्याथ नथपौँ, अब हामी म्याथ थपेर नजाउँ, एउटा एडक नेतृत्व चाहिँबाट चाहिँ हामी नै पार्टीको निर्वाचन पनि त्यसले व्यवस्थापन गरोस्, स्ट्रक्चरल चेन्ज गरेर पार्टीमा चाहिँ भनौँ न विधानका संशोधनका प्रक्रियाहरू पनि मिलाएर एउटा नयाँ चाहिँ भनौँ न जेनजीहरूको चाहिँ एस्पिरेसनलाई पनि प्रतिनिधित्व गर्ने गरेर उहाँहरूको भावनालाई समेट्ने गरेर एउटा चाहिँ भनौँ न अब म त कतिसम्म भनिरहेको छु भने नेपाली काङ्ग्रेसको सभापतिको निर्वाचन सक्रिय सदस्यहरूबाट डाइरेक्ट हुनुपर्छ भनेपछि हुन्छु म चाहिँ। यो सक्रिय सदस्यबाट सिधै यो प्रतिनिधिबाट पार्टी नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा छु।
मेरो आफ्नो विचार भन्नुहुन्छ त आम मान्छेले आफ्नो र ल्याटर एन्ट्री दिनुपर्छ अहिले जुन खालको छ नि हो अध्यक्षको लागि चाहिँ एक कार्यकाल काम गरेको पार्टीको केन्द्रीय कमिटीमा काम गरेको ओरेको भन्ने खालको कमिटमेन्ट चाहिन्छ पार्टी सभापतिको लागि एउटा विशेष अरूको लागि पार्टी अरू पदको लागि चाहिँ ल्याटर एन्ट्रीबाट पनि चुनाव लड्ने मौका दिनुपर्छ भन्नेमा म विचार छु कांग्रेस जस्तो मास पार्टीको लागि यो सान्दर्भिक पनि यो किन भने यो किन चाहिन्छ भन्नुलाई भने राजनीतिलाई पेसाको रूपमा स्वीकार गर्न दिनु हुँदैन सेवाकै रूपमा चाहिँ हामीले स्थापित गर्नुपर्छ के त पेसाभन्दा माथि व्यवसाय भइसकेको छ हैन अब त्यो पनि म तपाईसँग धेरै असहमत छैन अनि त्यसले गर्दाखेरिमा सेवाकै रूपमा चाहिँ आउने मान्छेहरूको पृष्ठभूमि चाहिँ विभिन्न सेक्टरमा चाहिँ काम गरेर उसले आफ्नो जीवनका लागि त्यो सेवा गर्ने समयको लागि पनि निर्वाह गर्नलाई त्यो खालको चाहिँ उसमा चाहिँ भर्न परोस् आफ्नै किसिमको ब्याकग्राउन्डले इस्टाब्लिस भएको मान्छेहरूले त्यो गर्न सकोस् भन्ने हिसाबले सेवा राजनीतिलाई सेवाकै रूपमा हामीले चाहिँ लिनु पर्थ्यो अब कतिपय साथीहरूको चाहिँ पेसा जस्तो पनि देखिएको छ त्यसलाई चाहिँ हामीले इन्करेज गर्नु हुँदैन त्यो हिसाबले हेर्ने हो भने कांग्रेस पार्टीमा ल्याटर एन्ट्री चाहिँ जरुरी छ र तलब जस्तो भने यो कम्युनिस्टले जस्तो फुल टाइमर भनेर तलब खुवाएर राख्ने पनि होइन त्यो कांग्रेसको स्वभाव पनि हैन त्यो कांग्रेसको पार्टी संगठनको त्यो नेचर पनि हैन मैले भन्न खोजेको चाहिँ अब तपाईले भन्नुभयो अब बाहिरी नै नेतृत्व बोकेर चुनावमा जाँदाखेरि किनकि अहिले अत्यन्तै टसल मसल पेसल अत्यन्तै पेसिलो अवस्थामा कांग्रेस मैदानमा जाँदैछ सामान्य तरिकाले सामान्य अहिलेको नेतृत्वले पार्टी सभापति दम्पति दुवैले पिटाइ खाएको कांग्रेस चुनावमा जाँदैछ अब रुख लिएर आउला कि मुख लिएर आउला भनिरहेको छ पहिलो कुरो त जे भए पनि म के भन्छु भने नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा निर्वाचन लडेरै सभापति हुनुभयो प्रतिस्पर्धाबाटै भएको प्रतिस्पर्धाबाटै हुनुभयो कसैको कृपाले हुनुभयो होइन र उहाँमाथिको जुन साङ्घातिक चाहिँ प्रहार भएको छ त्यो चाहिँ अक्षम्य कुरा हो त्यसलाई पनि हामीले कहिले पनि वेलकमिङ गर्नु हुँदैन त्यसलाई निन्दा नै गर्नुपर्छ र उहाँ फेरि एक्जिक्युटिभको हेड अफ द एक्जिक्युटिभ पनि थिएन होइन त्यो दुःखदपूर्ण घटना हो होइन त्यो उमेरमा भएको छ र उहाँले फेरि त्योभन्दा अगाडि जेनजीभन्दा अगाडि पनि उहाँले छोड्छु भन्नुभएको थियो त्यसलाई पनि नोटिसमा राख्नुपर्छ र जेनजी पछाडि त उहाँले अफिसियल्ली पनि छोड्छु भनिसक्नु भएको छ र एक किसिमले भन्यो भने प्र्याक्टिकल्ली उहाँले चाहिँ भनौँ न कार्यवाहक पनि दिनुभयो अब कार्यवाहकको प्रक्रियामा कति क्रियाशील भइरहनु भएको छ त्यो पाटो अर्को होला होइन त्यतातिर हामी धेरै बहस नगरौँ त्यो पनि एउटा सवाल छ सक्रियतामा देउवा शेरबहादुर देउवा अनि कार्यवाहकमा चाहिँ पूर्णबहादुर खड्का पनि भनिरहेछन् यसो छ यो कहिले कहिले के हुन्छ भने पार्टीको धेरै ठुलो तानातानीले गर्दा चाहिँ त्यो परिस्थिति निर्माण गरेको लाग्छ उहाँहरूको बिचमा अलिकति महामन्त्रीज्यू र कार्यवाहक सभापतिज्यू र भनौँ न व्यवस्थापन समिति कार्य सम्पादन समितिहरूको बिचमा अलि लार्जर डिस्कसन भएको भए सायद त्यो यो धेरै ठुलो कन्ट्रोभर्सीभित्र नआएको भए त्यस्तो पनि हुन्थेन होला हामीले अलिअलि कहीँ के कुरा स्वीकार्नुपर्छ भने नि यो काङ्ग्रेसको निर्वाचन आम निर्वाचन एकै ठाउँ जोडियो नि यसले धेरै कुरालाई चाहिँ अलिअलि डिस्टर्ब गर्यो भन्ने मेरो बुझाइ छ मैले अलिअलि काङ्ग्रेस पार्टीले थोरै चाहिँ लाज मानेको जस्तो लाग्छ कि मलाई यो निर्वाचन फागुनमा होइन अर्को कार्तिकमा भयो नि आपत्ति मान्न मन आम निर्वाचन चाहिँ कांग्रेस त्यो भन्न सक्नु पर्थ्यो बरु 3 महिना चाहिँ के भने बरु संसद पुनर्स्थापना गर्न सक्नु पर्थ्यो बरु संसद पुनर्स्थापना गर्न सक्नु पर्थ्यो बरु यो निर्वाचन चाहिँ फागुनमा प्र्याक्टिकल छैन राष्ट्रिय निर्वाचन जेठमा गर अथवा कार्तिकमा गर अब नेपाली कांग्रेसको चाहिँ महाधिवेशन चाहिँ फागुन अथवा चैतभित्र गर्नुपर्छ यो चाहिँ यो खालको दृष्टिकोण राखेर आउनु पर्थ्यो अचूक उपाय हुन सक्थ्यो कांग्रेसको लागि यो गरेको पर्थ्यो त्यसो गर्दा के हुन्थ्यो भने नेक्स्ट निर्वाचनको लागि चाहिँ लिडरसिप पनि नयाँ आउँथ्यो कांग्रेस पनि फ्रेस हुन्थ्यो र साँच्चै भनियो भनेदेखि चाहिँ यो अहिलेको चाहिँ के छ भने संविधानका बारेमा हाम्रो अस्पष्टता छ 2-4 महिनाको तिक्तता पनि सकिन्थ्यो 2-4 महिनामा यी सबै कुराहरूका लागि चाहिँ पोलिटिक्स पार्टीहरूले कहिले कहिले के हुन्छ भने नि यो पार्लियामेन्ट चाहिँ 6 महिनामा चाहिँ फेरि चाहिँ पार्लियामेन्ट चाहिँ इस्टाब्लिस गर्नुपर्छ भनेर हामीले भन्यो नि विघटन गरेको गलत छ भने 6 महिनामा आउनुपर्छ भन्ने कुरालाई के जस्टिफाई गर्छ आउने तरिकै संविधान सम्बन्धी विघटन गरेकै जस्टिफाई छैन अनि त्यो 6 महिनामा आउनुपर्छ भने जस्टिफाई हुन्छ
मुलुकलाई निकास दिनको लागि एउटा उपाय निकाल्न त्यसले गर्दा सकिन्छ म कता कता पोलिटिकल पार्टीहरूले आफ्ना कुराहरू प्रष्ट भन्न सकेन। कांग्रेस पनि एमालेको लैलेमा लाग्यो। अरूको एजेन्डाभित्र चाहिँ आफू चाहिँ त्यहाँ इन्भल्भ भए, आफूले एजेन्डा क्रिएट गर्न सकेनन्। कांग्रेस नेतृत्व एमालेको केपी ओलीको लैलेमा छिर्यो स्वभाव। म त्यति पनि भन्दिनँ, म कम्युनिस्टहरूसित चाहिँ कांग्रेस लहसिने र त्यो एजेन्डामा कहीँ न कहीँ आफूलाई चाहिँ फिट गर्न खोज्ने, त्यो कांग्रेस नेतृत्वको कमजोरी हो। त्यो चाहिँ के छ भने काङ्ग्रेसले आफ्नो प्रधानता गुमाएको, आफ्नो सौन्दर्यता गुमाएको। यो कहीँ न कहीँ यो कम्युनिस्टहरूसितको कुरामा चाहिँ के छ भने विचारका दृष्टिकोणले हामीले आफूलाई क्लियरली चाहिँ होइन त्यो एउटा आफूलाई चाहिँ फरक ठाउँ होमा र हाम्रो फरक सिद्धान्त, फरक कल्चर, फरक संस्कार हामीले देखाउनु जरुरी छ। त्यो डेमोक्रेटिक पार्टीहरूले फरक कल्चर देखाएन भने के फरक त कम्युनिस्ट र काङ्ग्रेसमा? व्यक्तिवाद सम्बन्ध त राष्ट्रिय सभाको निर्वाचनमा सबै कम्युनिस्ट सबै कांग्रेस एउटै किताब उभिएर प्रतिस्पर्धा गर्ने यहाँ छलफल भइरहेछ। कांग्रेस र एमाले त कुरा मिल्यो, अब सबै मिल्दिरे पुराना मेकानिकल भयो के हाम्रो नेपालको पोलिटिकल सिस्टम, पोलिटिकल प्रोसेसहरू मेकानिकल भए। यो कस्तो हुन्छ कहिले कहिले के हुन्छ भने नि यो ह्युमनाइज गर्नुपर्ने ठाउँमा मेकानाइज गरियो कुरो भन्नु होइन। हामीले के भने विचारका प्रधानता नै सिद्ध्यायौँ के, विचारले आफ्नो एक्जिस्ट गर्ने कुरा पार्लियामेन्टमा के विचारले तपाईँले आफूलाई एक्जिस्ट गर्नु भएको छ? म त कसैको पनि विचार देखिँदैन, सकियो के। यो चाहिँ विचार सिद्ध्याउने काम चाहिँ कहीँ न कहीँ चाहिँ हामीले कम्युनिस्टहरूसित गरेको सङ्गतले हामीलाई त्यो कुरामा चाहिँ बढी चाहिँ के छ भन्दाखेरिमा चाहिँ तिर चाहिँ हामीलाई धकेल्यो। 46 साल पछाडिको कम्युनिस्टहरूको सङ्गतले कि 64 साल 62-63 को आन्दोलन पछाडिको कम्युनिस्टहरूको सङ्गतले कांग्रेस बिग्रेको भनौँ? सुनेजी मैले यो भन्न त तपाईँलाई पब्लिकली बोलेको थिएन। 46 सालभन्दा अगाडिको संयुक्त जनआन्दोलन भयो नि कम्युनिस्टसँग मिलेर, त्यो नै गलत हो। डेमोक्रेटसँग मिल्न काङ्ग्रेस तयारै भएन कहिले पनि, कम्युनिस्टसँग मिल्न तयार भयो। तपाईँले पछिल्लो चरणमा नै हेर्नु होला, काङ्ग्रेसले डेमोक्रेटहरूलाई नजिक बनाउन कहिले पनि खोजेन। आफू मात्र डेमोक्रेट हो, अरू कोही पनि डेमोक्रेट होइन भनेर बुझाइराख्यो। त्यो होइन। अर्को डेमोक्रेटिक पार्टी पनि को पनि स्पेस छ र स्पेस हुनुपर्छ, बरु त्यो बिस्तारै मर्ज गरोस् भन्नुपर्छ काङ्ग्रेसले। किनभने भोलि डेमोक्रेटसित नै प्रतिस्पर्धा गर्नु बेटर हुन्छ भनेर बुझ्नुपर्छ के। अर्को डेमोक्रेटिक पार्टी पनि मर्ज गर्नुपर्छ नेपालमा भनेर बुझ्नु पर्थ्यो काङ्ग्रेसले। हामीले के भने बरु अर्को डेमोक्रेटिक पार्टी नै मर्ज नहोस्, कम्युनिस्टसँग लड्न सहिलो हुन्छ भनेर बुझ्यौँ। यो गलत हो। डेमोक्रेटिक पार्टी अर्को पनि मर्ज गर्नु पर्थ्यो भनेर बुझ्नु पर्छ। 46 मा संयुक्त वाम मोर्चामा पनि समावेश हुनु गलत हो भन्नु? गलत हो। 62-63 मा त्यो त झन् गलत हो। तपाईँ स्वीकार्नुहुन्न? फेरि म अझै पनि के भन्छु भने पुष्पकमल दाहाल प्रचण्डसँगको चुनावी गठबन्धन यस अगाडि त्यो त त्यति हेर्नुहोस्, यो म त कस्तो भन्छ मैले एउटा लिएँ है तपाईँलाई भन्नुहोस् है। यो अस्तिको चाहिँ केपी ओलीको अथवा भनौँ न एमाले र काङ्ग्रेसको सरकार गठन भएपछि है मैले एउटा भनौँ न पोखरामा एउटा कार्यक्रम थियो डिएलएले गरेको, त्यसमा हाम्रो चाहिँ सुरेन्द्र पाण्डे त्यहाँको मुख्यमन्त्री उहाँकै बस्नु भएको थियो। मैले त्यहाँ भाषणमा आफ्नो हिसाबले बोलेँ पनि र अहिले यो कानुन एउटा पत्रिका छ ठहर भन्ने, त्यसमा मैले एउटा आर्टिकल लेखेको छु। एमाले र काङ्ग्रेसको यो चाहिँ भनौँ न एलायन्समा सरकार बनाउने काम यो ग्रान्ड डिजाइनभित्रको एउटा काम हो। यो दुईटै शक्तिलाई एकैचोटि समाप्त गर्ने एउटा खेल पनि हुनसक्छ। तपाईँले कुन मितिमा लेख्नुभयो? यो सरकार गठन भएको 2-3 महिनामै है, 23-24 गते त सार्थकता दियो त नि, त्यो भन्दैछु। त्यसपछि राजनीतिक शून्यता आउनेछ। कुनै राजनीतिक शक्तिले नेपाललाई धान्न पनि सक्दैन। यो रिटेनमा आज पनि हेर्नु पढ्न सक्नुहुन्छ, त्यो दस्तावेज छ आज पनि पढ्न सक्नुहुन्छ। त्यस कारणले यो यो सरकार चाहिँ फेल हुने सुविधा पनि यसलाई छैन है। तपाईँहरू यदि चाहिँ यो एलायन्सलाई जस्टिफाई गर्ने हो भने तपाईँहरूलाई फेल हुने सुविधै छैन। मैले बोलेको कुरा हो। तर आज भयो एकैचोटि फेल भयो नि त। हेर्नुहोस् त, आज दुईटै पार्टी एकैचोटि फेल। काङ्ग्रेस र एमाले
एकैचोटि फेल भयो। शेरबहादुर देउवा र केपी शर्मा ओलीको नेतृत्व फेल भएको एकैचोटि रक्षात्मक अवस्थामा कुरा छन्। के हो भने हेर्नुहोस् है, अब हामीहरूले हैन यो त सरकार मात्रै फेल भएको, पार्लियामेन्ट जोगाउनु पर्थ्यो भनेर नि भन्न सकेनौँ। हेर्नुहोस् है, अर्को कुरा म तपाईँलाई एउटा कुरो भन्छु, सबैले होइन संविधानमा सानो क्षति बनाएर चाहिँ जोगाइयो भने नि संविधानमा सबैभन्दा ठुलो क्षति भयो मेरो बुझाइमा। यो सरकार गठन सबभन्दा ठुलो क्षति भयो। यो संविधानलाई जसले माया मानिरहन्छ नि, यो संविधानलाई रहिरहनुपर्छ भन्छ नि, त्यसको लागि यो सबभन्दा ठुलो क्षति हो। किन हो भन्नुलाई भने ठिक छ, आज रामचन्द्र पौडेलज्यू चाहिँ आजको नेपालको राष्ट्रपति हुनुहुन्छ, उहाँको थोर बहुत अरूको भन्दा बढी डेमोक्रेसीप्रतिको माया छ, उहाँको त्यो संस्कार छ, माया छ, उहाँले कहीँ न कहीँ संविधानप्रतिको एउटा कमिटमेन्टमा अरूको भन्दा उहाँको बढी नै छ भन्ने कुरामा म नि विश्वास गर्छु। तर उहाँले बनाइदिएको बाटोबाट उहाँले ट्र्याक खोल्नुभयो, भोलि त्यहाँ अरूले पिच गरे जस्तो गरेर दौडाउनु मिल्ने ठाउँ बन्यो भन्ने मेरो बुझाइ छ। किनभने भोलि रामचन्द्र पौडेल त भोलि यो निरन्तर हुन सक्छ, भोलि त रामचन्द्र पौडेल त राष्ट्रपति नरहनु होला होइन, त्यसपछि अर्को राष्ट्रपति आउनु होला, सडकमा यत्तिकै ठुलो जेनजी आन्दोलन पनि नहोला, त्योभन्दा अलिक सानै पनि होला, होइन यो सडकले त्यो मानेन अब त यस्तो गर्नु पर्यो भन्यो भने त गर्न मिल्यो नि त, गर्न मिल्छ भने उदाहरण त भयो नि त। पछि रामचन्द्र पौडेलबाट यो एउटा परम्पराको प्रारम्भ भयो। एउटा चाहिँ के छ भन्दाखेरि पुवाल पार्ने काम भयो, जुन चाहिँ के छ अथवा चाहिँ त्यो चाहिँ ट्र्याक खन्ने काम भयो, त्यो चाहिँ ठुलो लार्ज ठुलो सडकको रूपमा त्यहाँ भोलि त्यहाँ गाडी दौडाउने ठाउँ बनाएको छ। भोलि चक्रपथ बन्न सक्छ। त्यसले गर्दाखेरि के हुन्छ, होइन यो त सडकमा यस्तो भयो हामी त चाहिँ सुरक्षा दिन सक्दैनौँ भनेर सुरक्षा अङ्गले नि भनिदेला, अनि राष्ट्रपति हिजो राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभयो हामीले नि गर्न मिल्छ भन्ला। अस्ति केपी ओलीले दुई पटक संसद विघटन गरेको, अहिले गरिदिएको पनि भनिरहेका छन्। त्यो पनि त्यसले गर्दाखेरि भने अब यो चाहिँ भनौँ न सर्वोच्च अदालतले संसद विघटन हुन सक्दैन भनेर त्यत्रो व्याख्या गरेको के अर्थ भयो? आजसम्म फेरि संसद पुनर्स्थापना विषयमा परेको मुद्दामा टुङ्गो बसिरहेछ, निर्वाचन आइसक्यो। त्यसले गर्दा भोलि अर्को अनौठो प्रश्न, निर्वाचन सके पछाडि सर्वोच्चको आदेश आयो, निर्णय आयो भने त्यसपछि के होला? होइन त्यो त निर्णय त्यो पार्लियामेन्ट आइसकेपछि त हेर्नुहोस् है, अब पार्लियामेन्ट आइसके पछाडि त सुप्रिम कोर्टले रिस्टेट गर्छ भनेर अनुमान गर्नै हुँदैन। त्यस्तो अवस्था आयो भने होइन मानौँ उनीहरूले बोल्न चाहिँ राष्ट्रपतिले गरेको ठिक भएन भन्लान् होइन, त्यहाँसम्म भन्ने छुट हुन्छ। त्यो भनौँ न त्यो भनेको उनीहरूले टाइममा ड्युटी गर्न नचाहेको भन्ने बुझ्नुपर्छ। सर्वोच्चले टाइममा ड्युटी गर्न नचाहेको, सबैमै आफ्नो ड्युटी गर्न सकिरहेको। हेर्नुहोस् म कतिसम्म भन्छु सुनिजी भन्नुलाई, कोर्ट 24 घन्टा ओपन हुन्छ आवश्यकता अनुसार भन्छन्। आवश्यक पर्यो भने राति पनि कोर्ट चाहिँ अन गर्नुपर्छ, आवश्यकता नपर्दा उसको अफिसियल टाइम हुन्छ। यो त मुलुकलाई आवश्यक पर्ने विषय पर्यो भने 24 घन्टा त मुलुक रहने कि नरहने भन्ने विषय बहस भइरहेछ आजको दिनमा। हेर्नुहोस् अनि राति भनौँ न न्यायाधीशले एकजना न्यायाधीशले पनि प्रधान न्यायाधीशले मात्रै छोड्नुहोस्, एकजना न्यायाधीशले पनि सोमोटो चाहिँ नोटिसमा लिएर ल यो अर्डर चाहिँ क्यान्सल गर्छु भन्न सक्छ आवश्यकता अनुसार। तर त्यसलाई चाहिँ के छ भने जस्टिफाई गर्ने ग्राउन्ड चाहिँ हुनुपर्छ। यो आज यो संसद पुनर्स्थापना विषयमा अदालतले के गर्न खोजेको? टाइममा पर्फर्मेन्स गर्न खोजिरहेको छु, देख्दिनँ मैले। अनि यसको नियत के हो भन्न खोजेँ मैले? अलि शब्द प्रयोग गरेँ मैले, अदालतकै नियतको बारेमा त नबोलौँ तर पनि होइन। तर मैले के लाग्छ भने सुरुमा चाहिँ हेर्नुहोस् यो स्टेक होल्डरहरू जसले सरकार दिन सक्छन् नि, तिनी पनि लाज मानेर रिट लिएर जान सकेनन्। लाज माने भन्छु म, लाज माने। अनि के भन्दाखेरिमा चाहिँ एउटा चाहिँ के भने पिआइएलको नाममा चाहिँ रिट लिएर गए। त्यो पिआइएलको रिट लिएर जानेले सरकार दिन सक्छ? अनि अदालतले पनि सिरियसली लिएन। टाइमली नै स्टेक होल्डरहरू, पोलिटिकल पार्टीहरू, पार्लियामेन्टेरियनहरूले टाइमली नै त्यो रिट लिएर गएको भए सायद अदालतले चाहिँ इन्डोर्स गर्ने कुरा पनि टाइमली हुन्थ्यो कि त, त्यहाँ पनि अदालतले एक्सक्युज लिने ठाउँ छ कि? अब एउटा प्रश्न, संसद पनि पुनर्स्थापन नहुने, निर्वाचन पनि नहुने अवस्था आयो भने के हुन्छ? अब यसो छ, हामीले त्यस्ता धेरै असंवैधानिक बाटाबाट हामीले चाहिँ यात्रा गरिराखेकै छौँ होइन, हामी त्यो यात्रा गरिराखेकै छौँ। संविधान सभाले संविधान बनाएन होइन, सरकार पनि गयो, पार्लियामेन्ट पनि गयो होइन, हामी त्यो यात्रा सिकेकै छौँ, हामीले भोगेकै छौँ। अब खिल्लाजीले चाहिँ
निर्वाचन गरेको हुनाले चाहिँ उहाँले अनरेबल एक्जिट लिएर जानुभयो। सिटिङ प्रधान न्यायाधीश सिटिङ चाहिँ के हुनुभयो भन्दाखेरिमा चाहिँ चिफ एक्जिक्युटिभ हुनुभयो हैन, तर पनि उहाँले निर्वाचन गराइदिनु भएको हुनाले उहाँले अनरेबल एक्जिट पाउनुभयो। अहिले ठ्याक्कै त्यही प्रयास भइरहेछ भन्ने सुनिरहेछ। होइन, यदि सुशीलाले पनि चुनाव गराएर छोड्नुभयो भने उहाँले अनरेबल एक्जिट पाउनुहुन्छ। नत्र यदि चुनाव पनि गराउन सक्नु भएन भने त उहाँको अनरेबल एक्जिट हुँदैन नि। सरकार लम्बिन सक्छ कि अर्को बन्न सक्छ? उहाँको चाहिँ के छ भन्दाखेरि अब खिलराजजीले गिभन टाइमभित्र गर्नुभयो होइन। त्यो त दलीय सहमति थियो। दलीय सहमति आज दलीय सहमति कमजोर छ। कमजोर छ। त्यसले गर्दाखेरिमा सुशीलाको भनौँ न अहिलेको चाहिँ सरकारलाई, सुशीला कार्कीज्यूको सरकारलाई चाहिँ रिस्क चाहिँ धेरै ठुलो छ होइन। त्यसले गर्दा उहाँले पनि चाहनुहुन्छ आफूलाई अनरेबल एक्जिट लिनलाई नै चाहनुहुन्छ होला र चुनाव गराउनु भयो भने अनरेबल एक्जिट दिनु पनि पर्छ होइन। चुनाव गराउनु भएन भने उहाँको एक्जिट चाहिँ सुखद हुँदैन कि भन्ने मेरो बुझाइ छ। त्यो सुखद हुँदैन कि भन्नुभयो तपाईँले, त्यो चाहिँ के भन्न खोजे? अब उहाँको चुनाव नभइकन चाहिँ उहाँले एक्जिट लिनुभयो भनेदेखि त उहाँले पार्लियामेन्ट चाहिँ को निर्माण नगरिकन एक्जिट लिनु पर्यो भने उहाँको दुःखद हो भन्ने मेरो बुझाइ। सर्वपक्षीय सरकारको चर्चा सुनिँदैछ, त्यो सम्भावना कस्तो छ भन्दाखेरि अहिले आएको यस्तो दुईटा कुरा छ है। हेरेको दुईटा कुरा छ। नागरिक अगुवा सहितको फेरि सरकार, मैले दुईटा कुरा यसलाई फरक किसिमले हेरेको छु। अहिलेको सरकार चाहिँ जेनजी आन्दोलन पछाडिको, म त आन्दोलनको तहमा त बुझेको छैन मैले जेनजी आन्दोलनलाई भनेर मान्छेले जसरी भन्छन्। म चाहिँ एउटा चाहिँ उनीहरूको डेमोन्स्ट्रेसन थियो, प्रदर्शन थियो। जेनजीहरूले 23 गतिको एउटा डेमोन्स्ट्रेसन गर्न चाहेको हो। त्यो चाहिँ उहाँहरूको प्यासेन्समा डेमोन्स्ट्रेसन गर्न खोज्नु भएको कुरालाई हामीले एकदमै संयमतापूर्वक त्यसलाई स्वीकार्नु पर्थ्यो हामीले भन्ने बुझाइ थियो मेरो चाहिँ होइन। त्यो जेनजीहरूले जुन 23 गतिको प्रदर्शनको क्रममा भएका पछिल्ला घटनाहरू चाहिँ यसले विध्वंसको बाटो लियो होइन। तर त्यसको आउटकम चाहिँ कस्तो देखेँ मैले भन्नुलाई भने कन्स्टिट्युसनलाई अस्वीकार गर्यो होइन, पार्लियामेन्टलाई अस्वीकार गर्यो, पोलिटिकल लिडरहरूलाई अस्वीकार गर्यो, पोलिटिकल पार्टीलाई अस्वीकार गर्यो। म त अझै पर जान्छु म। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै जले नि। यस, ती तिनटै नै रक्षात्मक अवस्थामा छन् अहिले। छ त्यो त तपाईँले भनेको कुरा के हो भने संस्थागत हिसाबले त्यहाँ माथि एट्याक भयो भन्ने कुरा भयो। संस्थागत हिसाबले साङ्केतिक के सन्देश भन्ने कुरा आयो, साङ्केतिक सन्देश भइरहेछ। तर अब यसपछि है त्यसको राइट आफ्टर तपाईँ के भयो सरकार बन्दाखेरिमा फेरि यही संविधान अन्तर्गत बन्नुपर्छ भनेर आयो कुरो भन्नु न। यो दुईटा कुरै म्याचिङ भएको छैन। अनि सरकार बन्यो, सरकार कस्तो बन्यो भन्नुलाई भने कर्मचारीहरूलाई होइन, अब एक्टिभिस्टहरूलाई, पूर्व न्यायाधीशहरूलाई होइन, पूर्व न्यायाधीश। अब अर्को कुरा पनि तपाईँलाई भन्छु, यो संविधानले सबैभन्दा अर्को खराब काम गरेको चाहिँ संविधानले जो चाहिँ के छ भने फेरि राज्य शक्तिको अथवा राज्यका कुनै पनि पदमा लागि चाहिँ योग्य छैनन् भनेको छ, त्यसलाई योग्य बनायो। प्रधानमन्त्री नै लाई योग्य हुनुहुन्थेन, उहाँ योग्य हुनुभयो। अर्को एकजना मन्त्री पनि योग्य हुनुहुन्थेन मन्त्रीको लागि, उहाँ योग्य हुनुभयो भन्दा हरेक न्यायाधीशहरू चाहे त्यो सिटिङ होस् चाहे त्यो अवकाश पात्र हो। अब त्यो संविधानमा होइन, त्यो चाहिँ के होइन, त्यो बोलेर के गर्ने, अहिले पनि बोलिरहेको छ। संविधानमा लिखित गर्नु पर्यो, लेखेकै छ अहिले पनि। प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको मान्छे कुनै पनि चाहिँ उसलाई योग्य हुने छैन लेखेको। अब प्र्याक्टिसमा आयो हुन पाउने भनेर लिखित गर्नु पर्यो। अब होइन, हुन पाउने भन्दा त कस्तो रोग आउँछ भन्नुलाई भने नि न्यायाधीश र होइन सिटिङ न्यायाधीश पनि प्रधान न्यायाधीश हुन खोज्ने, के अरे प्रधानमन्त्री हुन खोज्ने, अनि रिटायर्ड न्यायाधीशहरू मन्त्री हुन खोज्ने, त्यो रोग पनि भित्रै आयो कि। त्यो चाहिँ खिलराज रेग्मीबाट प्रारम्भ भएको हो। त्यो एउटा मान्छेलाई महत्त्वकांक्षी खिलराज रेग्मीबाट आए पछाडि चाहिँ यो संविधानले यसरी चाहिँ क्लियरली लेखेको थियो। अब यसलाई तोड्ने काम अहिले भयो। महत्त्वकांक्षा चाहिँ त्यतिखेर जाग्यो, अनि त्यो जाग्यो, संविधान त आफ्नो ठाउँमा छ बनाइदियो, जाग्यो। त्यसलाई चाहिँ कहीँ न कहीँ मान्छेले चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ बाहिर चर्चामा लिएर आउने फलानु हुनसक्छ भन्ने चर्चा चाहिँ खिलराजजीबाटै सुरु भयो। तर त्यसपछि खिलराजजीले चाहिँ त्यो चाहिँ कुरा गरेको हुनाले संविधानमा लेखियो, लेख्दै पनि ल्याइयो अहिले
भन्दा संविधानको शक्ति कति रहेछ त? भन्छन् मान्छेहरू 24 गते 25 गते 26 गते संसदमा निर्वाचित सांसदहरू म प्रधानमन्त्री हुन्छु भनेर कसैले दाबी गर्न आयो, मुलुकलाई निकास दिनु पर्ने थियो, यस्तै अवस्था आयो भन्छन्। फेरि बुझेकै मान्छेहरूले त्यो त यस्तो छ, तपाईँले यो चाहिँ कसैलाई तपाईँ के छ भने संविधानले त राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था छ नि त। आह्वान गर्नुला भनेर विश्वास गरेर बसिया हुन्छ नि। फर्स्ट ड्युटी त आह्वान गर्नेले हो नि त। सरकारको कसैले राजीनामा गर्यो भने त्यो सरकारको आह्वान गर्ने त चाहिँ ड्युटी कसको छ त? राष्ट्रपतिको छ। उहाँले गरिदिनु भएन, मौकै पाएन भन्नुपर्छ अब त कुरो होइन। तपाईँले भने जस्तो कि त्यो सार्वजनिक बहसमा चाहिँ आउनु पर्थ्यो। तपाईँले त्यसै भन्न सक्नु भएको भए मैले पनि के भन्छु भने कसैले बहसमा ल्याएन है, म पनि स्वीकार्छु। तर मैले प्रश्नको रूपमा चाहिँ ल्याइरहेको छु। बुझ्नुभयो? मैले प्रत्येक मान्छेलाई त्यो प्रश्न गरेर बहसमा चाहिँ आएन। माधव नेपाललाई आह्वान चाहिँ गर्नुपर्ने ड्युटी चाहिँ कसको थियो भन्दा राष्ट्रपतिको थियो। राष्ट्रपति माधव नेपालले पनि असंवैधानिक भन्ने आशय व्यक्त गरेपछि तपाईँ किन भाग्नु भएको? तपाईँ दाबी गर्न सक्नु पर्थ्यो कुनै पनि कुनाबाट, तर राष्ट्रपतिले चाहिँ आह्वान गर्नु पर्थ्यो। आह्वान गर्नु पर्थ्यो किन प्रधानमन्त्रीको चाहिँ राजीनामा पछि स्वीकृत गर्ने बित्तिकै सरकारको चाहिँ गठनको चाहिँ आह्वान चाहिँ राष्ट्रपतिले गर्नुपर्छ। म अहिले तिनै तहको विषय उठान गरेका थिएँ, संसद, सरकार, अदालत। यसमाथिको आक्रोश पोखिनु जलाउनु गलत हो, तर समस्या छ भनेर पनि चित्रित छ भनेर बहस गर्न मिल्छ मिल्दैन? दुई तिनवटा समस्या छ। एउटा चाहिँ के छ भन्नुला भने यस्तै हामीले संविधान सभा भन्यौँ, संविधान सभाले संविधान सभाको पर्फर्म नगरिकन संविधान दियो। संविधान सभाले प्रत्येक आर्टिकलमा बहसै गराएन, प्रत्येक आर्टिकलमा त्यो मतदानै गराएन। नेताहरूको बैठकमा बसेर संविधानको सहमति गराएर जबरजस्ती संविधान ल्याइयो। नागरिकको मत पनि थन्काइयो। त्यही त। त्यसले गर्दा के भयो त भन्दाखेरि त्यो संविधान चाहिँ डाइजेस्टेबल भएन, सबैको लागि स्वीकार्य भएन। 72 को संविधान त्यसको असन्तोष पनि थियो यहाँनिर होइन। जस्तै तपाईँको चाहिँ धर्मनिरपेक्ष भनेर लेख्नुभन्दा अगाडि बहस गराउनु पर्थ्यो नि त, होइन र? राज संस्थाका बारेमा पनि बहस गर्नु पर्थ्यो, हुन सक्थ्यो। त्यो बहस गर्नु पर्थ्यो। राज्यको विषयमा त्यति मात्रै होइन, तपाईँको कुनै पनि पोलिटिकल पार्टीले त्यो एजेन्डा लिएर जनता कहाँ गएर चाहिँ मत मागेको हुनुपर्छ। त्यो मत मागेको आधारमा उसले चाहिँ के भने पार्लियामेन्टमा अभिव्यक्त गरेको हुनुपर्छ, अनि मात्रै संविधानमा लिखत हुनुपर्छ। त्यसपछि बल्ल मात्रै के हुन्छ भने उसको त्यो अथोरिटी हुन्छ। जस्तै सार्वभौम जनताले प्रतिनिधि चयन गर्दा उसले के कुरामा मत मागेको छ, त्यो मागेको मत चाहिँ जनताले त्यति कुरालाई दिया हो कि तँलाई सबै चिज चाहिँ के भन्दाखेरि असीमित अधिकार दिएर पठाएको पार्लियामेन्टको मेम्बर भन्ने होइन। उसले घोषणापत्रमा के को लागि मत मागेको त्यसको त्यो भित्र एउटा पाएको हुन्छ। एउटा आवश्यकता अनुसार कुनै काम गर्नै पर्यो उसको कार्यकालभित्र, बाधाबाट गयो पर्यो, कुनै कार्यकाल तत्काल गर्नु पर्यो भने त्यसको लागि। म तपाईँलाई अर्को कुरा भनौँ, भन्नुहोस् त। संविधान चाहिँ ल्याउँदाखेरिमा सूची नक्सा ल्याएन नि, तपाईँले संविधान ल्याएपछि धन्यवाद पनि दिनुभयो होइन। अनि तिनै मान्छे निर्वाचित भएर फेरि गरे भने सूची नक्सा त हाम्रो छुटेछ भनेर सूची नक्सा ल्याउँदा धन्यवाद दिनुभयो। जवाबदेही लिनु पर्दैन थिएन? सूची नक्सा नल्याएका मान्छे दण्डित हुनु पर्थेन? दण्डित हुनु पर्थ्यो नि? पर्थ्यो। कोही दण्डित भएको देख्नुभयो? राज्यमाथिको अपराध हो त्यो। दुई पटक धन्यवाद पाए ती मान्छे, दुई पटक धन्यवाद पाए। यस्तो यति सिरियस कुरामा हाम्रो कहाँनिर हामीले चाहिँ मूल्याङ्कन हामी पनि के गरेका छौँ भने नि, अब के भन्छ एउटा इङ्ग्लिसमा छ क्या एउटा चाहिँ के छ भन्दाखेरि डुइङ द सेम थिङ द सेम वे होइन, एक्सपेक्टिङ द चाहिँ रिजल्ट डिफ्रेन्ट। तपाईँको हाम्रो कस्तो भयो भने हामी त्यही काम गर्छौँ, म नि भोट त्यहीँ हाल्छु अनि नयाँ परिणाम खोज्छु के, कसरी पाइन्छ? नागरिकको पनि गल्ती हो। गल्ती हो। हामी भोट हाल्ने बेला त्यही भोट हाल्छौँ, त्यही नेतालाई हाल्छौँ, त्यही मान्छे त्यही पार्टीलाई हाल्छौँ, त्यसै नै हाल्छौँ अनि हामी के फरक परिणाम खोज्छौँ। त्यो होइन हो, त्यसको लागि हाम्रो काम गर्ने तौर तरिका फरक हुनुपर्छ। फागुन 21 गते के गर्छन् नागरिकले त्यसो पनि हिसाब किताब त्यसो छ। मैले भनेको मतलब फेरि यही भोटको कुराभन्दा अघिल्लो चरणमै हामीले फरक किसिमले भूमिका निर्वाह गर्नुपर्छ। जस्तै पार्टीलाई चाहिँ एकाउन्टेबल बनाउनलाई पनि हामीले कति काम गऱ्यौँ त? कार्यकर्ता हुँ मरे अरे एकछिन मानौँ, पार्टीका कार्यकर्ताले पार्टीका नेतालाई एकाउन्टेबल बनाउनलाई चाहिँ उनीहरूका चाहिँ भनौँ न रेस्पोन्सिबल बनाउने तौर तरिकामा के एप्रोच गर्छ त? दाइ नमस्ते भनेर हिँड्या हुन्छ कि न उसँग शैक्षिक चाहिँ एउटा भनौँ न नलेजको हिसाबले उसले क्वेसन गरे हुन्छ,
न पोलिटिकल चाहिँ कुनै किसिमको चाहिँ होइन प्रोसेसमा कुनै कुरा गरे हुन्छ, न लले चाहिँ यो काम यसरी गर्नुपर्छ भने त्यसरी भएको छैन भनेर अर्को प्रश्न संविधान संशोधन विषयले पेचुलो ढङ्गले उठिरहेछ। अब शासकीय स्वरूपमा उठाइरहेछन् जेएनजेएलले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अहिले सम्भावना देखिँदैन। म चाहिँ यसमा है सुनेजी यो कहिले कहिले यो फेन्सी कुराहरू चले जस्तो लाग्छ मलाई। यो कुरा कहिले उठेको भन्नुलाई भने यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरिमा कार्यकारी भनौँ न प्रणालीको हिसाब किताबले हिजो चाहिँ के थियो त भन्दाखेरि संवैधानिक राजतन्त्र थियो होइन। संवैधानिक राजतन्त्र भएको बेलामा राज संस्था संवैधानिक राजतन्त्र होइन, संवैधानिक राज संस्था राजतन्त्र होइन, राजतन्त्र सक्रिय हुन्छ, तन्त्र होइन संस्था। संवैधानिक राज संस्था भएको बेलामा त्यहाँ कार्यकारी राष्ट्रपतिको चुनाव हुने कुरा त परिकल्पना आएन नि त। त्यसकारणले कार्यकारी प्रधानमन्त्रीको चाहिँ चुनाव हुनुपर्छ भनेर उठेको विषय हो यो। अब तपाईँले गणतन्त्र बनाइरहनु भएको छ भने गणतन्त्रमा चाहिँ फेरि के हुन्छ भन्नुलाई भनेदेखि चाहिँ यस्तो खालको कार्यकारी के अरे निर्वाचित प्रधानमन्त्री भन्दा निर्वाचित राष्ट्रपति राम्रो हो। यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन खालको स्ट्रक्चर छ, तपाईँले हिजो राज संस्था हुँदा चाहिँ निर्वाचित प्रधानमन्त्रीको कुरा उठाइएको थियो होइन। आज चाहिँ अब गणतन्त्र भयो नि त। हिजो संवैधानिक राजतन्त्र भएको हुनाले मात्रै त्यो प्रधानमन्त्रीको निर्वाचनको कुरा उठायो के। हिजो चाहिँ पनि गणतन्त्र भएर चाहिँ प्रधानमन्त्रीको निर्वाचनको कुरा उठा होइन। तर आज चाहिँ गणतन्त्र छ। त्यो गणतन्त्रमा चाहिँ प्रधानमन्त्रीको निर्वाचनमा त राष्ट्रपति रिजार्भ राम्रो हुन्छ बरु। तर म दुईटै कार्यकारीको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ नेपालका लागि दुईटै व्यावहारिक होइन भन्ने म विश्वास गर्छु। अहिलेको सिस्टम शासकीय स्वरूप हामीले दुईटा तिनवटा कुराहरू छन् यहाँदेखि एउटा प्रदेशसम्म फेल खाइरहेछ। त्यो छ पार्टीको सिस्टममा, पार्टीको आन्तरिक व्यवस्थापनमा हाम्रो चाहिँ के छ भने डेमोक्रेटाइजेसन नभइन्जेलसम्म पार्लियामेन्ट डेमोक्रेट हुँदैन अनि सरकार पनि डेमोक्रेट हुँदैन। डेमोक्रेटिक प्रोसेसमा चाहिँ त्यही लाग्दैन पुरो होइन। त्यसैले पार्टीको इन्टरनल डेमोक्रेसीलाई कसरी स्ट्रेन्थेन गर्ने हो त्यो बरु चाहिँ नेसनल लमा नै तपाईँले लेख्नुपर्ने। जस्तै एकछिनलाई मान्नुहोस् दुई कार्यकालको एक्जिट गर्नुपर्छ भन्ने कुरो तपाईँले नेसनल लमै लेख्नुभयो भने त्यसपछि आफ्नो विधानमा त चलाउन सक्दैन उसले कुरो भन्नु भएन होइन। तर म एउटा कुरो केमा म विश्वास गर्दैन भने जस्तै हामीले यसपटक गऱ्यौँ नि संसदीय व्यवस्था भनेर राखेका छौँ अनि अविश्वासको प्रस्ताव होइन विश्वासको प्रस्ताव 10 पल्ट लिनुपर्ने बनाएको छौँ। यस्ता यी नौटङ्कीहरू काम लाग्दैन भने त्यो चाहिँ के छ भने संसदीय व्यवस्थाका नेचुरल ग्रोथहरूबाट सिधै फटाइ लेखिरहेछन्। फटाइ हो त्यो त नेचुरल ग्रोथमा चाहिँ जसरी चाहिँ डेभलप भएको हो नि त्यसलाई हामीले आत्मसात गर्नुपर्छ बेसिक कुराहरूमा होइन। तर पार्टीको इन्टरनल डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने गरेर हामीले केही कुरा कानुनमै लेखिनु पर्थ्यो। तर पार्लियामेन्टको कुरामा होइन एकछिनलाई मान्छ अहिले यहाँ मान्छेले के पनि होइन 3 पल्ट पार्लियामेन्टमा उठेपछि त भयो नि अब कहाँबाट त्यहाँ 4थो पल्ट 5औँ पल्ट भन्नुभएको छ होइन। सिजन पोलिटिसियनहरू डेभलप गर्ने हो भने पार्लियामेन्टमा 20औं 25औं वर्ष चाहिँ उसले चाहिँ बिताएको हुनुपर्छ। त्यो गर्न सक्छ उसले चुनावबाट टेस्टेड भएर बस्ने है फेरि कसैको कृपाले होइन। टेस्टेडै भएर उसले चुनाव जितेरै 25 वर्ष आउँछ भने पनि पार्लियामेन्टेरियनहरूलाई रोक्नु हुँदैन है। तपाईँको मत त्यो चाहिँ के छ भने ऊ सिजन पार्लियामेन्ट हुनुपर्छ, सिजन पोलिटिसियन हुन्छ। दुई कार्यकाल आयो पुग्यो तेरो भाग भनेर शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार चाहिँ इरिटेसन भयो भन्छ नागरिक। त्यो त यसो छ हामीले के गरेको भन्नुलाई भने पावरहरूलाई चाहिँ मिसयुज गरेको कारणबाट र देशमा डेभलपमेन्ट नभएको कारणबाट र भ्रष्टाचारले हामीले के गरियो त भन्दाखेरिमा यसै भनौँ न शेरबहादुरजीलाई त एकछिनले चाहिँ हामीले अन्यथा सोच्नु हुँदैन कि हेर्नुहोस् उहाँ डडेलधुराबाट त निर्वाचित भएर आउनुभयो भने उहाँको दम्पतिको कारणले त्यो चाहिँ अब दम्पतिको कुरामा चाहिँ उहाँले शेरबहादुरजीले त्यो डिस्टेन्स कति मेन्टेन गर्न सक्नुभयो त्यो स्वाभाविक गर्दाखेरि तर शेरबहादुरजी त पार्लियामेन्टमा त निर्वाचितै भएर आउनु भएको छ नि कुरो भन्नु होइन। जनताले निर्वाचन गरिराखेको छ भने त्यसलाई चाहिँ हामीले अनर गर्नु पनि जान्नुपर्छ। 72 को संविधान तपाईँ हाम्रो पालासम्म जीवित रहन्छ?
यो मैले त के बोल्ने गरिरहेको छु भने यो संविधानले आफैलाई धान्न सक्दैन यसले भन्नेमा मेरो बुझाइ छ। तपाईँ त्यो मत राख्दै आउनु भएको छ केही समयदेखि, अहिले के गर्ने त? होइन, त्यसले गर्दाखेरिमा यो संविधानलाई चाहिँ तपाईँले सब्सटेन्सियली यसलाई चाहिँ करेक्सन गर्नु भएन भने यो संविधानले कुनै न कुनै दिन यस्तै ठुली दुर्घटनाबाट यसले आफूलाई चाहिँ आफ्नो जीवन चाहिँ समाप्त गर्छ। यो आन्तरिक कारण कि बाह्य रोडम्यापले? होइन, बाह्य त सेकेन्डरी नै हुन्छ जहिले पनि, प्राइमरी चाहिँ इन्टरनलै हुन्छ। यो जब इन्टरनल पहिलो प्राथमिकता चाहिँ अहिले बाह्य इन्टरनलै हुन्छ, किन इन्टरनल जब फङ्सन गर्दैन अनि बाह्य कारणले त्यहाँनिर स्पेस पाउने हो। हामीले चाहिँ बाह्य कारण प्रधान होइन, प्रधान चाहिँ इन्टरनल हुन्छ। भेनेजुएला हुन्छ भन्न थाले फेरि मान्छेले, अस्ति बङ्गलादेश हुन्छ भन्थ्यो, अब भेनेजुएला भन्न थालेका छन्। होइन, अब मलाई पनि एउटा कुरामा भू राजनीतिको विषयमा हामी अलिक संवेदनशील हुनुपर्छ कि भन्ने चाहिँ लाग्छ। होइन, म भेनेजुएलाको भन्दा पनि युक्रेनतिरबाट हामीले धेरै कुरा सिक्नुपर्छ। जेलेन्स्की नभनौँ, युक्रेनको घटनाबाट व्यक्तिको कुरा नगरौँ, युक्रेनको घटनाबाट हामीले धेरै कुरा सिक्नुपर्छ। अनि रवि बालेन कुलमालाई त्यही भनेर एक थरी मान्छेले व्याख्या गरेर होइन, उहाँहरू पनि जनताको यसो छ, जनताको टेस्टेडमा जाने कुरालाई जान दिनुपर्छ। होइन, राजनीतिमा डेमोक्रेटिक पार्टीहरू मर्ज गर्ने कुराको अवसर दिनुपर्छ। उहाँहरू पनि कल्चरली एउटा चाहिँ पोलिटिसियनको रूपमा आफूलाई इस्टाब्लिस गर्नुहुन्छ भनेर विश्वास गर्नुपर्छ। तर महत्त्वाकांक्षाहरूबाट र एकदमै पपुलिस्टिक भएर चाहिँ शासन चल्छ भनेर सोच्नु नहोला भनेर विश्वास गर्नुपर्छ। र एउटा कुनै क्षेत्रको पपुलर मान्छेले शासनमा पपुलर हुन सक्दैन भन्ने कुरो युक्रेनबाट सिक्नुपर्छ। होइन, हामी सबैले जीवनमा सिक्ने पनि हो, जीवन एउटा सिकाइ नै हो। ठ्याक्कै अन्तिममा छु, जेएनजीलाई के भन्नुहुन्छ अनि सरकारलाई के भन्नुहुन्छ? जेएनजीको यसो छ, जेएनजीले आफ्नो भनौँ न अपेक्षा, देशसँग राख्ने अपेक्षा, सरकारसँग राख्ने अपेक्षा, पोलिटिकल पार्टीसँग राख्ने अपेक्षा जायज हो। होइन, त्यसलाई वस्तुनिष्ठ तरिकाबाट सरकारले एड्रेस गर्नु सक्नु पर्थ्यो र सधैँ सक्नुपर्छ, चाहे जोसुकै सरकार आओस् भोलि। अनि सरकार चाहिँ त्यतिखेरको सरकारले चाहिँ प्यासेन्स चाहिँ लुज गरेकै हो, होइन। अब अहिलेको सरकार चाहिँ त्यति धेरै लङ टर्ममा चाहिँ उनीहरूको चाहिँ के भने भूमिका छ भनेर मैले विश्वासै गर्दिनँ। उहाँहरूको एकदम लिमिटेड टास्क हो, होइन। त्यो लिमिटेड टास्कले धेरै ठुला कुरा गरेर पनि काम छैन, होइन। त्यो भोलि त्यसले के हुन्छ त भन्दाखेरि उहाँहरू आफैलाई हल्का बनाइदिन्छ, उहाँहरू त्यतातिर नलाग्दा नै बेटर हुन्छ भन्ने मलाई लाग्छ। तर आउने सरकारले देशका युवाहरूको भविष्य देशभित्रै छ भन्ने कुराको विश्वास जगाउने काम राजनैतिक दृष्टिकोणले मात्रै होइन, आर्थिक र चाहिँ के छ भने सामाजिक संरचनाभित्र पनि नयाँ आउने संसद रङ्गिला नहोस्, मुलुक बन्ने खालको होस् र संसद चाहिँ यही कम्पोजिसनले अनि रिप्लेसमेन्ट मात्रै हुन्छ है, फेरि त्यति मात्रै हुन्छ। 82 को 84 को योभन्दा यो भनौँ न तपाईँको धेरै आशासहित गरेको निर्वाचनबाट अनि मान्छेले केही प्राप्त गरेन भने आजको भन्दा ठुलो निराशा आउन सक्छ। निराशाको मत अपेक्षामा गइरहेछ, अपेक्षाको मतले निराशा दियो भने अनि त्यसपछि त्यतिखेर चाहिँ फेरि हाम्रो चाहिँ के छ भने भविष्य अरू दुःखद हुन्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू सुनिलजी। तपाईँ र सगरमाथा टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। यो एउटा आफ्ना दृष्टिकोणलाई एउटा चाहिँ तपाईँको जस्तो लार्जर मिडियाबाट मैले चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभएको छ, यसको लागि म एकपटक फेरि तपाईँ र तपाईँको परिवार र यो चाहिँ सगरमाथा टिभीलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी कङ्ग्रेसको विशेष महाधिवेशनमा कङ्ग्रेस पेचिलो अवस्थामा छिरेको छ। यसको वैधानिकता, कानुनी मान्यता, कङ्ग्रेस विधान, त्यससँगै फागुन 21 को निर्वाचन, सरकारको तयारी र संविधान संशोधन लगायतका अहिलेका प्राथमिकतामा रहेका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।